नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। लगातारको वर्षापछि कैलालीका अधिकांश क्षेत्र जलमग्न। नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। मोहना नदीको कटानका कारण सीमा क्षेत्रका बस्ती जोखिममा। प्रदेश सभामा पनि सांसदको उपस्थिति न्यून। कर्णाली प्रदेश सभाको वर्षभरिमा 49 वटा बैठक। सबै बैठकमा उपस्थित हुने सांसदको संख्या 1 जना मात्र। पहिरोले कर्णाली राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन बीच बाटोमा अलपत्र। मालढुङ्गा बेनी सडक खण्ड पनि बिहानैदेखि ठप्प। र कमला नदीको पुल पुनर्निर्माणको माग गर्दै स्थानीय आन्दोलित। पुल निर्माण कार्य तत्काल सुचारू गर्न दबाब दिँदै मुख्यमन्त्री कार्यालय अगाडि सामूहिक अनसन। आजको प्रदेश समाचार सुरु गरौं। लगातारको वर्षाका कारण कैलालीको अधिकांश क्षेत्र डुबानमा परेको सम्बन्धी समाचारबाट। लगातारको वर्षाका कारण कैलालीको अधिकांश क्षेत्र डुबानमा परेको छ। लगातारको वर्षापछि खोला तथा नदीहरूमा पानीको बहाव बढेपछि तटीय क्षेत्र डुबानमा पर्दै गएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार कटैनी, कन्द्रा, मोहना र यसका सहायक नदीहरूमा पानीको बहाव बढेको छ। यसैबीच कैलालीको गौरी गंगा नगरपालिकाका केही क्षेत्र डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार गौरी गंगा नगरपालिकाका 7, 9 र वडाको महादेवा, भगवानपुर र शंकरपुर गाउँका 22 घर डुबानमा परेका छन्। महादेवाकै स्थानीय महादेव चौधरीको पोखरीमा बाढी पस्दा उनले पालन गरेको 4,000 बढी माछा समेत बगेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। जिल्लाको अधिकांश स्थानमा पछिल्लो 6 घण्टामा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। वर्षाका कारण खोला नालामा बाढी आएपछि प्रशासनले उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ। अब कैलालीमा मोहना नदीको कटानका कारण बस्ती विस्थापित भएको प्रसंग। कैलालीको धनगढी उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा मोहना नदीको कटानका कारण बस्ती विस्थापित भएका छन्। नदीको कटानका कारण लल्लीपुर स्थित सीमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट आफै असुरक्षामा परेको छ भने अन्य बस्ती कटानको जोखिममा परेका छन्। मेरो पृष्ठभूमिमा पनि देख्न सकिन्छ, यहाँनिर सुरक्षा गर्ने बङ्कर थियो र पारी भारत छ। यो नदीले नेपाल भारत सीमा छुट्याइएको छ र अहिले यो बिओपी आफै बाढीको उच्च जोखिममा रहेको छ। यो कटान गएर यहाँभन्दा 20-30 मिटर उतासम्म नदी थियो तर अहिले कटान गरेर यो बिओपीको तलसम्मै आइपुगेको छ। मोहना नदीमा आएको बाढीको कटानका कारण कैलालीका विभिन्न बस्ती जोखिममा परेका छन्। नदीको कटानका कारण केही बस्ती विस्थापित समेत भएका छन्। नदीले धनगढी उपमहानगरपालिका 19 स्थित लल्लीपुरको नेपाल सीमा सुरक्षामा खटेको प्रहरीको बोर्डर आउटपोस्ट कटानका कारण विस्थापित हुने खतरामा रहेको छ। सीमा सुरक्षा गर्ने उद्देश्यले 2078 साउन 18 गते लल्लीपुर बिओपी स्थापना भएको हो। तर मोहना नदीको बाढीले बिओपी प्रतीक्षालय, सेन्ट्री पोस्ट र आँगन समेत बगाइसकेको छ। हाम्रा माननीय रमेश धामेज्यूलाई पनि हामीले अवलोकन गराएका थियौँ र त्यसै गरिकन हाम्रो धनगढी उपमहानगरपालिकाका मेयर साहबका टिम लगायत इन्जिनियर साहब सबै यहाँ अवलोकन गरेर हेरेर जानुभयो तर पनि उहाँहरूको कसैको पनि यस ठाउँमा लगानी लगाउनका निमित्त, रुपियाँ विनियोजन गर्नका निमित्त कसैको पनि आँट आएन। अहिले बिओपीलाई साबिककै स्थानमा सञ्चालनका लागि मोहना नदीमा तटबन्धन लगाई सञ्चालनको पहल भइरहेको छ। नदीको कटानका कारण सुरक्षार्थ खटिएको सशस्त्रको बिओपी पोस्ट र स्थानीय बस्ती जोखिममा परेपछि जनप्रतिनिधिको टोलीले अवस्थाको बारेमा स्थलगत अनुगमन गरेको छ। अब यो खालि बिओपीको यो क्याम्प मात्र गइरहेको छैन, यहाँ जनताको पनि जग्गा जमिन भोलि गाउँ नै उड्ने जस्तो छाटकार देखिया हुनाले म वर्षक प्रयास गर्छु। तर एउटा कुरा के आएपछि धेरै लामो ठाउँ रहेछ, झन्डै 3-4 किलोमिटर जति लामो रहेछ। त्यही भएर यहाँ जनता तटबन्धनका कर्मचारीहरू पनि
यहाँ आउनुभएको छ फिल्डमा हेर्नका लागि भनेर। लल्लीपुरमा रहेको बिओपीमा सशस्त्र प्रहरी नायब निरीक्षक यज्ञराज भट्टराईको कमानमा सीमा सुरक्षार्थमा बसेका छन्। विस्थापित सशस्त्र प्रहरी स्थानीय सामुदायिक भवनमा बस्दै आएको छ। बाढीले करिब 3 करोडको क्षति भएको सीमा सुरक्षा बल प्रहरीले जनाएको छ। उता जनताको तटबन्धन कार्यक्रम कञ्चनपुरको टोलीले समेत अनुगमन गरेको छ। उक्त क्षतिको स्थलगत अध्ययन गरी क्षतिको प्रतिवेदन तयार गर्ने टोलीले बताएको छ। यहाँको जुन अब बिओपी जोखिममा छ, यहाँको सम्बन्धित स्थानीयको प्रतिनिधिको रोबरमा यहाँको स्थानीयको चाहिँ पब्लिकहरूले चाहिँ एउटा माइन्युट गरेर सम्बन्धित स्थानीय चाहिँ वडा कार्यालयमा गएर वडाबाट सिफारिस भएर आइसकेपछि हामीले एउटा टेन्टिभ अब यसको चाहिँ कति चाहिँ लागत अनुमान लाग्दो रहेछ भन्ने किसिमको एउटा टेन्टिभ निकाल्छौँ। त्यही आधारमा चाहिँ हामीले यहाँबाट बजेट मागको लागि विभागमा पठाउँछौँ र त्यो अनुसार अब बजेट व्यवस्था भयो भने बल्ल निर्माण कार्य गर्न सकिने अवस्था छ। लल्लीपुर बिओपी स्थापना भएपछि सीमा क्षेत्रमा हुने चोरी तस्करी समेत नियन्त्रणमा आएको स्थानीयको भनाइ छ। यसअघि सो क्षेत्रबाट दैनिक जसो नेपाली नागरिकको घरमा चोरी डकैती र लुटपाट हुने गरेको थियो। कैलालीको 105 किलोमिटर सीमा क्षेत्रको 19 स्थानमा सशस्त्र प्रहरीलाई सुरक्षार्थ खटाइएको छ। सीमा क्षेत्रमा रहेका युनिटमध्ये अन्य 6 युनिट डुबानको समस्यामा रहेको सशस्त्र प्रहरीले जनाएको छ। सीमा सुरक्षार्थ बसेका सशस्त्र प्रहरीहरू आफै कटानीको त्रसितमा छन्। यसरी कसरी सुरक्षा दिन सकिएला भन्ने पनि उहाँहरूलाई एउटा चुनौती बनेको छ। यसमा सीमा सुरक्षार्थ खटिएका सिपाहीहरूलाई, यस क्षेत्रका सशस्त्रकर्मीहरूलाई केन्द्रले पनि यो अस्थायी बिओपीलाई सुरक्षार्थ गर्नका लागि चासो र पहल गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि श्रवण देउवा, कैलाली। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कर्णाली प्रदेशसभामा 49 बैठकमा एकजना मात्रै नियमित उपस्थित भएको समाचार। प्रतिनिधि सभा मात्र होइन, प्रदेशसभामा समेत सांसदको उपस्थिति न्यून देखिने गरेको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेशसभामा 49 बैठक बसेका थिए। ती सबै बैठकमा उपस्थित सांसद भने एकजना मात्र छन्। प्रदेशसभाले उपलब्ध गराएको विवरण अनुसार 2080 साउन महिनादेखि 2081 असारसम्म 49 बैठक बसेको थियो। बैठक बस्दा सांसदको उपस्थिति निराशाजनक रहेको देखिन्छ। जनताका समस्या उठान गर्नेदेखि लिएर कानून निर्माणको दायित्व बोकेका सांसदले संसदलाई नै महत्त्व नदिएको प्रदेशसभाको हाजिरी रेकर्डले देखाउँछ। 49 अर्थात् सबै बैठकमा उपस्थित हुनेमा अहिलेका मुख्यमन्त्री यामलाल कणेल छन्। 49 सबैभन्दा कम बैठकमा सहभागिता जनाउनेमा अहिलेका अर्थमन्त्री राजीव विक्रम शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सन्तोषी शाही रहेका छन्। शाहले वर्षभरि जम्मा 20 बैठकमा मात्र आफ्नो उपस्थिति जनाएका छन्। मन्त्री हुनु अघि उनी प्राय काठमाडौँमा हुने गर्दथे। यद्यपि शाहले भत्ता, पारिश्रमिक तथा सेवा सुविधा भने पुरै लिइरहेका छन्। यस्तै प्रदेश राजधानी वीरेन्द्रनगरमै घर भए पनि राप्रपा सांसद शाही पनि कम उपस्थित भएको देखिन्छ। उनी वर्षभरि जम्मा 30 बैठकमा मात्र उपस्थित भएकी छन्। गत वर्ष 40 सदस्यीय कर्णाली प्रदेश सभाका सदस्यहरूको बैठक भत्तामा मात्रै 17,21,000 रुपियाँ सकिएको छ भने कर्मचारी सहितको बैठक भत्तामा 20,00,000 भन्दा बढी रकम सकिएको छ। अब अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएको समाचार। अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। सुर्खेत जुम्ला सडक खण्ड अन्तर्गत गैराती आएको अविरल वर्षाले कालीकोट जिल्लाको एसमोड र हुल्ममा पहिरो आउँदा आज बिहानैदेखि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ।
उक्त ठाउँमा आएको बाढी पहिरोले बन्द भएको सडक खुलाउने प्रयास भइरहेको छ। विशेष गरी वर्षाले कर्णाली राजमार्ग अन्तर्गत कालीकोट खण्डको दही खोला, गगने खोला, एसमोड र हुल्ममा बारम्बार पहिरो जाने गरेको छ। जोखिमपूर्ण ठाउँमा सडकको स्तरोन्नति सम्बन्धी निकायको ध्यान जान नसक्दा वर्षौंदेखि कर्णालीका नागरिकले दुःख पाउने गरेका छन्। सडक बन्द हुँदा जुम्ला मुगुबाट सुर्खेत नेपालगंज र काठमाडौँ आउने सवारी साधन बीच बाटोमै रोकिँदा सयौं यात्रु अलपत्र परेका छन्। यस्तै लगातारको वर्षासँगै झरेको पहिरोले मालढुङ्गा बेनी सडक खण्ड अवरुद्ध भएको छ। पर्वतको जलजला गाउँपालिका चार लामा खेतमा सडक माथिबाट झरेको पहिरोले सडक पुरिदा सडक अवरुद्ध भइरहेको जलजला गाउँपालिकाको सचिवालयले जनाएको छ। म्याग्दी र मुस्ताङ जिल्ला छिर्ने नाकाका रूपमा समेत उक्त सडक खण्ड अवरुद्ध हुँदा ती जिल्लाबाट अन्य जिल्लामा आउजाउ गर्ने सवारी साधन समस्यामा परेका छन्। अब पोखरामा लागु औषध सहित भारतीय नागरिक पक्राउ परेको समाचार। प्रहरीले पोखराबाट लागु औषध सहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका 12 भ्रिकुटी टोल स्थित लागु औषधको कारोबार तथा बेचबिखन भइरहेको भन्ने सूचनाका आधारमा प्रहरी टोली पुगेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालयबाट खटिएको टोलीले लागु औषध सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बनारस स्थायी घर भई पोखरा 12 बस्दै आएका वर्ष 46 शिवकुमार बानिया रहेको प्रहरीले जनाएको छ। प्रहरीले खोजतलासको क्रममा निजको डेराबाट लुकाई छिपाई राखेको लागु औषध बुप्रिरफिन 353 एम्पुल, डाइजापाम 359 एम्पुल र फेन्ड्रागन 345 एम्पुल गरी जम्मा 1057 एम्पुल र नाइट्रोभ्याट 10 लेखेको ट्याब्लेट 1070 चक्की र नुरफिन लेखेको स्टिकर 174 थानसहित मोबाइल 1 थान बरामद गरेको छ। पक्राउ परेका बानियालाई 7 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। त्यस्तै प्रहरीले लागु औषध सहित खोटाङका वीरबहादुर तामाङलाई पोखराबाट पक्राउ गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कमला नदीमा पुल निर्माणको माग गर्दै अनसन सुरु भएको समाचार। हुलाकी राजमार्ग अन्तर्गत सिरहा र धनुषा जोड्ने कमला नदीमा भाँसिएको पुल पुनर्निर्माणको माग गर्दै स्थानीयले सामूहिक अनसन सुरु गरेका छन्। मधेसको लाइफलाइन मानिने बहुप्रतीक्षित हुलाकी राजमार्ग निर्माण योजनाको अधिकांश कार्य सम्पन्न भए पनि कमलामा बनेको पुल सुचारू हुन सकेको छैन। पुल निर्माणका लागि विभिन्न तहबाट दबाब दिए पनि सुनवाई नभएपछि स्थानीय सरकार निकाय बाध्य भएर सामूहिक आमरण अनसन थालेका छन्। सिराहा जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै इन्जिनियरदेखि जनप्रतिनिधिसम्मले मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आमरण अनसन सुरु गरेका छन्। इन्जिनियर प्रवीण कुमार यादवको नेतृत्वमा टोलीले मंगलबारदेखि आमरण अनसन थालेको हो। अनसनमा 10 सहभागी छन्। हुलाकी सडक अन्तर्गत कमला नदीमा पुल निर्माणको अन्तिम समयमा नदीमा आएको बाढीले 3 पहिले पुल भाँसिएको हो। पुल पुनर्निर्माणको माग गर्दै स्थानीय तथा सरोकार संघर्ष समितिले पटक पटक प्रदेश सरकारलाई आग्रह गर्दा पनि पुल निर्माण प्रक्रिया अगाडि बढ्न नसकेपछि स्थानीय अनसन बस्न बाध्य भएका छन्। प्रदेश सरकार भनेको हाम्रो गार्जियन हो। संहिताको मूल रूप भनेको मधेसीको लागि, मेन संहिता भनेको मधेसीको लागि आएको थियो। मधेस र मधेसीको आवाज केन्द्रसम्म नपुगेकोले संहिता आएको थियो र 9 बितिसक्दा पनि संहिता आइसके पनि अब हाम्रो आवाज राख्न एउटा पुलको लागि केन्द्रसम्म जानु पर्यो, के छ प्रदेश सरकारको काम? अनसन कार्यक्रममा स्थानीय जनप्रतिनिधि समेत सहभागी भएका छन्। पुल निर्माणको माग गर्दै संघर्ष समितिले गत साउन 27 गते पुल निर्माणका लागि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई एक सूत्रीय माग राख्दै ज्ञापन पत्र बुझाएको थियो। संघर्ष समितिले पुल निर्माण प्रक्रिया तत्काल अगाडि नबढाए आमरण अनसन बस्ने चेतावनी दिएका थिए। करिब 13 अघिदेखि निर्माणाधीन कमला नदीको पुल सञ्चालनमा नआउँदै भाँसिएपछि अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। देशदेखि केन्द्र सरकारलाई समेत कमला नदीको पुल निर्माणका लागि पटक पटक आग्रह गर्दा पनि सरकार गम्भीर नभएकाले बाध्य भएर आन्दोलन गर्नु परेको स्थानीयले बताएका छन्। बन्दै गरेको कमला पुल नबनाउने र
पर गएर सिक्नामा गएर प्रधानमन्त्री प्रचण्डले त्यति बेला शिलान्यास गरिहाले। यसबाट के देखिन्छ भने कमला पुल नबनाइकन उनीहरू अरू विकल्प खोज्दैछन्। कमला पुलको दक्षिणतिर तपाईँ झुलुङ्गे पुल हेर्दै हुनुहुन्छ, त्यो बनाइदियो तर कमला पुल बनाउँदैन। त यो सबैलाई के लागेको छ भने कमला पुल बनाउँदैन अब यो सङ्घको सरकारले। यता मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अनसनकारीहरूको मागप्रति गम्भीर रहेको बताएका छन्। मुख्यमन्त्री सिंहले यस वर्ष केन्द्र सरकारले पुलको विषयमा ठोस निर्णय नगरे आगामी आर्थिक वर्षको प्रदेशकै बजेटबाट पुल निर्माण प्रक्रिया अगाडि बढाउने आश्वासन दिएका छन्। उहाँहरूको अनसन यो हामीले ज्ञापन दिनुभन्दा अगाडि नै हामी 20 गते 4 महिना 20 गते सम्मानित प्रधानमन्त्रीजीलाई हामीले माग पनि गरिसकेका छौँ। तर मलाई के लाग्छ कि उहाँहरूलाई यो कुरो एकदम भलिभाँति थाहा छ कि उहाँहरूको स्पिरिटभन्दा हाम्रो मध्य प्रदेश सरकार यो विषयमा एकदम कन्सियस छ र हामीले त्यो कमला पुल जसरी पनि नयाँ निर्माण होस् अथवा जे भए पनि त्यहाँ बन्नुपर्छ भन्ने हाम्रो त्यो माग हो। मुख्यमन्त्री सिंहले प्रदेश सरकारको मन्त्री परिषदको साउन 31 गतेको बैठकले कमला नदीमा भाँसिएको पुलको अवस्था र नयाँ पुल निर्माणका लागि पनि अध्ययन गर्न भौतिक पूर्वाधार विकास मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय समेत गरेको जनाए। 470 मिटर लम्बाई 11 मिटर चौडाइको पुल निर्माणका लागि 3.5 वर्षभित्रै सम्पन्न गर्ने गरी 2068 साल मङ्सिरमा 24,91,00,000 पप्पु बिल्डर्स कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। समयमा काम सम्पन्न नभएपछि पप्पु कन्स्ट्रक्सनबाट ठेक्का तोडेर 2076 असोज 1 लुम्बिनी बिल्डर्स कन्स्ट्रक्सनले सम्झौता गरेको हो। 2078 असार 13 गते सम्पन्न गर्ने गरी भएको सम्झौता अनुसार काम अघि बढेको थियो तर काम सम्पन्न भएर उद्घाटन गर्ने तयारीमा 2078 असार 17 गते आएको बाढीका कारण पुल भाँसिएको हो। अन्त्यमा 8 दिनसम्म मनाइने गाई जात्रा लमजुङमा पनि मनाउँदै गरेको समाचार। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा लमजुङमा पनि मंगलबारदेखि मनाउन सुरु गरिएको छ। लमजुङको सदरमुकाम बेसी सहरमा 1 वर्षभित्र दिवंगत भएका परिवारले गाई जात्रा निकालेर बेसी सहर बजार परिक्रमा गरेका छन्। बाजागाजाका साथ निकालिएको गाई जात्राको साथमा टाकटुके नाच समेत नाचिएको छ। 1 वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका दिन गाई वा मानिसलाई गाईका रूपमा श्रृङ्गारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध फलफूल रोटी चिउरा दहीका साथै अन्न र द्रव्य दान गर्ने चलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाए बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। लमजुङ सदरमुकाममा विगत 1 महिना अघिदेखि लाखे नाच समेत सुरु गरिएको छ। नयाँ पुस्तालाई आफ्नो संस्कृति हस्तान्तरण गर्नका लागि लमजुङका नेवार समुदायले हरेक दिन लाखे नाच निकाल्ने गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षापछि कैलालीका अधिकांश क्षेत्र जलमग्न। नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। मोहना नदीको कटानका कारण सीमा क्षेत्रका बस्ती जोखिममा। प्रदेश सभामा पनि सांसदको उपस्थिति न्यून। कर्णाली प्रदेश सभाको वर्षभरिमा 49 वटा बैठक। सबै बैठकमा उपस्थित हुने सांसदको संख्या 1 जना मात्र। पहिरोले कर्णाली राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन बीच बाटोमा अलपत्र। मालढुङ्गा बेनी सडक खण्ड पनि बिहानैदेखि ठप्प। र कमला नदीको पुल पुनर्निर्माणको माग गर्दै स्थानीय आन्दोलित। पुल निर्माण कार्य तत्काल सुचारू गर्न दबाब दिँदै मुख्यमन्त्री कार्यालय अगाडि सामूहिक अनसन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।